निस्किएपछि यो सरासरी यता जान्छ भन्ने क्रममा उता नगएर उहाँबाट बाघले चाहिँ आक्रमण गर्दाखेरि उहाँबाट झम्मै झम्टिन आयो यस्तै दाई यस्तै हुनुहुन्थ्यो दर्शकविन्द गुल्मीमा घट्यो डर लाग्दो र अप्पत्यारिलो घटना एकजना दाई बाघसँग लडे बाघ मर्यो दाई हस्पिटलमा हुनुहुन्छ अनि झम्टिना आउँदाखेरि दाईले चाहिँ ठ्याक्क उसको यसरी पन्जा समात्न पाउनुभयो कि उसले धेरै ऊ पन्जा हान्न पाएन दर्शकविन्द नमस्कार म मा महेन्द्र कौशल आज म गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर छको निनी चौर भन्ने स्थानमा आएको छु बाघ चाहिँ माथि पऱ्यो दाई चाहिँ मुनि पर्नु भयो यहाँनिर मुनि परिसकेपछि दाइले बल लगाएर फेरि बाघलाई चाहिँ दाईले मुनि पार्नु भयो होइन मुनि पारिसकेपछि बाघ चाहिँ मुनि भयो अनि दाई चाहिँ माथि हुनुभयो अनि उसको पन्जा चाहिँ दाइले समाति भएको छ चा, पन्जा चाहिँ छोडिदिनु भएको छैन दर्शकविन्द यहाँभन्दा दुई तिन दिन मात्र अगाडि यो खोरमा बिहानको समयमा बाघ पसिरहेको थियो एकजना दाई बिहान चारो हाल्ने क्रममा बाघलाई देखे बाघ र दाई पन्ध्र मिनट जति भिडन्त भयो भिडन्त भइरहेको थियो लड्दै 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 तलसम्म पुग्नु भयो म पनि त्यहाँबाट झरेँ म पनि भाग्ने कुरो त भएन अब उसलाई देखे त्यस्तो अवस्थामा देखिसकेपछि भाग्ने कुरो भएन भाग्ने ऊ पनि भएन अनि केही पनि डर पनि लागेन डर पनि नभइकन म अब त्यसरी आएँ आइसकेपछि आए अब उसलाई त के गर्ने यहाँनिर आएर एकछिन अल्मल लिनु भयो दाईहरू भागेर दाई, दाई अल्मल लिइसकेपछि त्यसो फेरि लड्दै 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 उहाँ गएर पल्टिनु भयो दर्शकविन्द सोच्न पनि नसकिने र यो भन्न पनि अप्ठ्यारो लागिरहेको छ सा, साँच परिसकेको छ कता कता मलाई पनि यो समाचार भन्दै गर्दा डरको महसुस भइरहेको छ अर्चौिन कहाँ र कुन कुणदेखि हेर्दैन जानकारी सहित मनमा लागेको जिज्ञासा कमेन्ट गर्नु होला हाम्रो चाहिँ बाघ निस्केको चाहिँ यहाँबाट हो यहाँबाट चाहिँ मैले अहिले टिन लगाएर बारेको छु अस्ति चाहिँ यहाँबाट निस्केको चाहिँ यहाँबाट पहल खोलेर निस्किएपछि यो सरासरी यता जान्छ भन्ने क्रममा उता नगएर दा म चाहिँ यहाँनिर माचिएको थिएँ दाई चाहिँ यहाँनिर हुनुहुन्थ्यो अनि त्यो बाघ निस्किसकेपछि दाई चाहिँ यता आउनुभयो यता आइसकेपछि त्यो आएर उता नगएर सिधै त्यहाँबाट आएर दाईमाथि यसरी आइलाग्यो यहाँनिर आइसकेपछि बाघले आक्रमण गरे दाईलाई उहाँबाट बाघले चाहिँ आक्रमण गर्दाखेरि उहाँबाट झम्मै झम्टिन आयो यस्तै दाई यस्तै हुनुहुन्थ्यो अनि झम्टिन आउँदाखेरि दाईले चाहिँ ठ्याक्क उसको यसरी पन्जा पाउनु भयो कि उसले धेरै ऊ पन्जा हान्न पाएन सायद यसरी हानेको भए उसले घाँटीमै हान्थ्यो होला अथवा आँखामा हान्थ्यो होला कता हान्थ्यो होला घाँटीमै हानेको भए सायद दाई यहाँ हुनु रहनुहुन्थेन होला सायद त्यसरी ऊ पन्जा हान्दै गर्दा दाइले दुइटा उसको पन्जा हातमा यसरी समात्नु भएछ समात्दै गर्दाखेरि अनि ऊ लड्न थाल्यो गर्दै गर्दा गर्दै लड्दै लड्दै उहाँ तलसम्म पुग्नु भयो यहीँबाट भिडन्त भइरहेको थियो लड्दै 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 तलसम्म पुग्नु भयो म पनि त्यहाँबाट झरेँ अब म पनि भाग्ने कुरो त भएन अब उसलाई देखि त्यस्तो अवस्थामा देखिसकेपछि भाग्ने कुरो भएन भाग्ने ऊ पनि भएन अनि केही पनि डर पनि लागेन डर पनि नभइकन म अब त्यसरी आएँ आइसकेपछि अब उसलाई त के गर्ने यहाँनिर आएर एकछिन अल्मल लिनु भयो दाईहरू बाघ र दाई अल्मल लिइसकेपछि त्यस फेरि लड्दै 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 उहाँ गएर पल्टिनु भयो उहाँहरू चाहिँ अब यहाँनिर आउँदाखेरि यहाँनिर आउँदाखेरि चाहिँ पल्टिनु भयो एकचोटि पल्टिसकेपछि बाघ चाहिँ माथि पऱ्यो दाई चाहिँ मुनि पर्नु भयो यहाँनिर मुनि परिसकेपछि दाइले बल लगाएर फेरि बाघलाई चाहिँ दाईले मुनि पार्नु भयो होइन मुनि पारिसकेपछि बाघ चाहिँ मुनि भयो अनि दाई चाहिँ माथि हुनुभयो अनि उसको पन्जा चाहिँ दाइले समाति राख्नु भएको छ पन्जा चाहिँ छोडिदिनु भएको छैन छोडिदिएको भए सायद भए चाहिँ सायद दाइला ऊ गर्नु थियो होला अनि त्यसपछि बाघ पल्टिसकेपछि बाघको यो मन्टो हुन्छ अगाडिको त्यो मन्टो चाहिँ यो यसमा पऱ्यो ठ्याक्कै यो त यहाँ यस्तो थिएन यो त्यो मन्टो परिसकेपछि यहाँ पऱ्यो अनि बाघ चाहिँ उसको मन्टो उहाँ पऱ्यो बाघको ऊ चाहिँ मुनि परिसकेपछि दाइले चाहिँ यसरी समातेर यहाँनिर ठ्याक्कै उसको पन्जा यसरी समात्नु भएको छ दाई चाहिँ त्यसै माथि चढ्नु भयो कि माथि चढ्नु भयो उचै माथि चढिसकेपछि पन्जा भएको छ बाघको मन्टो चाहिँ त्यहाँ छ अनि म फेरि उताबाट आएर यहाँनिर है यहाँ भए जतिको सबै जति पनि छ यो मकैको डाँठको बुटीहरू यस्तो यस्तो उखालेर उखालेर चाहिँ मन्टो यहाँनिर चा। छ उसको मन्टोमा चाहिँ यसरी मैले हाने हान्दाखेरि चाहिँ उसलाई चाहिँ अलि असर गऱ्यो उसलाई चाहिँ त्यति खासै उसले आक्रमण गर्न पाएन सास थुनियो अथवा के भयो आँखा हुँदै पनि माटो गयो होला आँखा हुँदै पनि सायद गयो होला उसले मुख चाहिँ हाँ गरिरहेको थियो एकदम उसको लागि अनि आवाज पनि दिइराखेको थियो हाँ गरिरहेको थियो उसलाई चाहिँ मैले त्यसरी बुटी उखालेर हान्दाखेरि उसलाई चाहिँ अलिक गाह्रो भयो होला सायद आँखा हुँदै पनि माटो पर्यो होला सास फेर्न पनि गाह्रो भयो होला तर दस मिनटसम्म त हामी यहीँ मात्रै लडेका छौँ यहीँनिर उहाँबाट लड्दै लड्दै आएर दस मिनट जति करिब दस मिनट त हामी यहीँ लडिरहेका छौँ लड्ने क्रममा चाहिँ ऊ बाघ चाहिँ घकर घर गरिरहेको छ अझै पनि कराइरहेको छ दस मिनटसम्म पनि उसको प्राण छ उस त उसले सक्दो आफ्नो बलता प्रयोग गरिरहेको छ तर म पनि चिच्चाइरहेको छु दाई खासी बोल्नुभयो भने दाईको फिनिस पनि त अब त्यस्तै उसमा हुनुभयो दाई बोल्न सक्नु भएन म चाहिँ अब उसलाई हानेको छु चिच्चाएको छु यहाँ तलतिर दाईहरू हुनुहुन्थ्यो दाईहरूलाई चाहिँ नामले नै बोलाएको छु यहाँ बाघ आयो बाघ आयो भनेर यसरी बोलाउँदै गर्दाखेरि अलि समयपछि उहाँहरू आउनुभयो गाउँभरिको जताकताको आउनुभयो आइसकेपछि उहाँहरू आउँदा चाहिँ बाघ लगभग अन्तिम अवस्थामा थियो मरिसकेको थियो यहाँ लडाइँ भनेको हामी दुईजनाको मात्रै भयो तिनजनाको बाघ भयो अनि दाई र म अरू कोही पनि हुनुहुन्न यहाँ अनि मम्मीले चाहिँ हार गुहार गर्नुभएको थियो हार गुहार गरेर यताउता चिच्याउने बोलाउने गर्नुभयो अब मम्मी त बुढाबुढी मान्छे के नै गर्न सक्नुहुन्थ्यो र अब रुनी कराउने चिच्याउने मात्रै गर्नुभयो मैले चाहिँ बाघलाई हानि पनि राखेको छु हार गुहार पनि गरिरहेको छु चिच्याइरहेको छु बाँच्नु त पर्यो बाँच्नुको लागि अब नमस्ते नमस्ते हजुरको नाम मेरो नाम चाहिँ तोमबहादुर कुमार हजुर मिलन कुमार भनेर पनि चिन्ने गर्नुहुन्छ ए यहाँ एउटा बाघ मार्नुभयो हजुर पाटे बाघ हजुर हो दाई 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 है हुनुभएको छ कहाँ हुनुहुन्छ अहिले चाहिँ अहिले बुटोल हुनुहुन्छ हजुर यहाँ के गर्दाखेरि खास कसरी आक्रमण गर्न पुग्यो बाघले चाहिँ बाघले चाहिँ हामी बिहानको समयमा आउँदाखेरि हजुर सदा जस्तै बिहानको समयमा दाना पानी गर्न आउँदाखेरि बाघ चाहिँ खोरभित्र बसेको थियो हजुर कुखुराहरू सबै मारेको थियो अनि आएर हेर्दाखेरि चाहिँ बाघभित्र अनि हामी चाहिँ दाई पहिला दाई आउनु भएको थियो दाई आउँदाखेरि बाघभित्र भयो अनि मलाई बोलाउनु भयो मलाई बोलाइसकेपछि म पनि आएँ म पनि देखेँ भित्रै बाघ देखेँ देखिसकेपछि मान्छे देखिसकेपछि झन् धेरै त्यो आत्तियो अथवा के भयो ऊ चाहिँ बाहिर आउन धेरै कोसिस गऱ्यो अनि कोसिस गर्दाखेरि उसले चाहिँ जता मान्छे देख्छ उतै गएर झम्डिन थाल्यो भित्र जाली लगाएको छ अनि आउँदाखेरि चाहिँ जाली च्यातेर चाहिँ बाहिर निस्केर हजुर अनि सिधै मान्छे माथि आक्रमण गर्नुभयो हजुर त्यही नै हो आक्रमण त अब त्यसरी नै आक्रमण गरेको थियो अनि जो आक्रमण गरिहाल्यो होइन तपाईँहरूले बचाउने आइडिया चाहिँ होइन बचाउन त्यसलाई पिट्ने चाहिँ बाघलाई पिट्नु पऱ्यो नि त हातले त पक्कै पनि सक्नु भएन होला केले हान्नु भयो हामीसँग हान्ने कुरा त केही पनि थिएन त्यतिखेर हामी अब कुनै उसमा पनि थिएनौँ अब त्यो हान्ने केही हान्नु यस्तो यसलाई हान्नु छ भन्ने भए त त्यही हिसाबको योजना हुन्थ्यो त्यो पनि केही थिएन अचानक यस्तो भएको हो अचानक घटेको घटना हो बाघले आक्रमण गरिसकेपछि अनि दाईले आक्रमण गर्यो आक्रमण गरेपछि गरे दाई उसँग भयो एकछिन लड्नु भयो लड्दै गर्दाखेरि बाघ पल्टिन गयो पल्टिन गइसकेपछि बाघ पल्टिसकेपछि दाई माथिबाट पर्नुभयो बाघ चाहिँ बाघ चाहिँ तलबाट मुनिमा हजुर बाघ चाहिँ तल पर्यो दाई चाहिँ माथिबाट पर्नु भयो त्यति नपरेको भए चाहिँ हाम्रो संजोग हाम्रो ग्रह बलियो भन्नुपर्छ होइन त्यस्तो नभएको भए चाहिँ बाघले मारिसक्थ्यो होला हाम्रो दाईलाई चाहिँ अनि सँगसँगै म पनि आएर सुरुमा चाहिँ दाई एक्लै आउनु भएको थियो यहाँ सुरुमा आउँदाखेरि चाहिँ फर्स्टमा आएको चाहिँ दाई हो त्यसपछि भित्र खोरमा बाघ छ है भनेर बोलाइसकेपछि म घरबाट सुतेको थिएँ म घरबाट आएर हेर्दाखेरि मैले पनि भित्रै देखेको छु बाघ अनि भित्रै देखिसकेपछि हामीलाई देखिसकेपछि झन् त्यसले खाउला चाहिँ गरेर झम्टिन थाले भित्र त्यो खोरभित्रैबाट हामी चाहिँ बाहिर छौँ खोरभित्र पनि गएको छैन अनि बाहिर हुँदा हुँदै गर्दा पनि झम्टिन खोज्यौँ हामी यता र उता गर्दाखेरि उसले चाहिँ कसो कसो भएर मान्छे जता छ त्यतैतिर आएर झम्टिन खोज्यो अनि झम्टिने गर्दाखेरि ठुलो झड्का हानेर चाहिँ त्यो जालीबाट निस्कियो बाहिर यहाँ बाहिर निस्क्यो बाहिर निस्क्यो बाहिर निस्केपछि हामी बाहिर नै थियौँ बाहिर निस्केपछि सिधै आएर भाग्लो भन्दा सिधै आएर आक्रमण गऱ्यो दाईलाई चाहिँ ए दाई पनि बाहिर आइसक्नु भएको थियो हामी बाहिरै थियौँ बाहिर थियौँ तपाईँ सबै बाहिर हुनुहुन्थ्यो भित्र जानु भएको थियो सबैभन्दा हामी धेरै र म मात्रै थियौँ दुई भाइ मात्रै थियौँ दुई भाइ चाहिँ बाहिर थियौँ बाघ चाहिँ बाहिर भित्रबाट बाहिर निस्केर सिधै भाग्ने क्रममा भाग्न न नभागेर मान्छे माथि नै आयो क्या त्यो ए हजुर आक्रमण गर्न आयो आक्रमण गरे आ गरिसकेपछि अनि लड्दै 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 तलसम्म पुग्नु भयो दाईहरू बाघ र दाई चाहिँ एकछिन भेडन्तै चल्यो ए बाघ र दाई यहाँबाट लड्दै तल तो जानु जानुभएको यहाँनिरबाट बाघ यहाँबाट निस्किसकेपछि हजुर यहाँनिर आएर त्यो आक्रमण गरेको थियो दाईलाई यहाँनिर आएर आक्रमण गर्दाखेरि झर्दै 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 उहाँ तलसम्म पुग्नु भयो तल पुग्दाखेरि अनि दाईले चाहिँ बाघलाई तल पार्नु भयो तल पारेर बाघ चाहिँ मुनि पर्यो मुनि पार्दाखेरि अनि म पनि आएर उसलाई चाहिँ त्यति बेलासम्म दाईको हातमा केही हतियार छ त्यहाँ केही पनि दाईको हातमा त झन् केही हुने कुरै भएन उसलाई आक्रमण गरेको छ ऊ दाई त अब त्यस्तै हुनुभयो उहाँलाई चाहिँ के भयो भयो अब उहाँ चाहिँ अलि बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्थेन उहाँलाई चाहिँ आक्रमण गर्यो तर उहाँले समात्नु समात्नुभयो उसको पन्जा चाहिँ समात्नुभएको थियो दाईले बाघको चाहिँ पन्जा समातेको कारणले गर्दाखेरि नि उहाँलाई धेरै क्षति हुनु गएन अनि पन्जा समात्नु भयो उसले चिथार्न पाएन गोबट्न पाएन हातमा चाहिँ उसले दाँतले गोबटेको होला सायद यो हातमा चाहिँ हल्का चोट ठु अलि गहिरो चोट देखिया छ अन्त चाहिँ शरीरमा जता चाहिँ चितारेको छ चा। त्यति खासै घाइते बनाउन पाएन म गएर अनि त्यसपछि उसलाई चाहिँ डाँठले यो डाँठ यो मकैको बुटी हुन्छ यो हेर्नुहोस् यो हुन्छ यसले चाहिँ मुखमा हान्यो त्यसलाई मुखमा चाहिँ यो कोचार दियो कि यो कोचार दिइसकेपछि उसलाई चाहिँ अलि असजिलो भयो ए अनि उसले चाहिँ धेरै आक्रमण गर्न पाएन अनि दाइले पन्जा समात्नु भए चाहिँ मैले चाहिँ उसलाई यसरी पुरा हानेर मुखमा चाहिँ कोचार दिइरहेको चा। छ त्यसलाई मुखमा दियो त्यसलाई ते सास फेर्न चाहिँ दिनु भएन सास फेर्न चाहिँ गाह्रो त्यतिखेर हामीसँग चाहिँ कुनै हात तिहार पनि थिएन कुनै ढुङ्गा पनि थिएन हामीसँग कुनै दाउराहरू पनि थिएन कुनै लौरोहरू पनि थिएन केही पनि थिएन हामीसँग भएको चाहिँ धन्न यतिखेर चाहिँ यो मकै काटेको भएर यही चाहिँ बुटी मात्रै थियो यही बुटी उखल्दै उसलाई दुखमा कोचार्दाखेरि उसलाई चाहिँ अलिक गाह्रो भयो सास फेर्न गाह्रो भएरै होला सायद मृत्यु भएको होइन सायद उसको दिन आएर पनि होला अनि यहाँसम्म आइपुग्यो त्यसरी आइपुग्दाखेरि उसको दिनै आएर आएको भन्नुपर्छ अब उसको मृत्यु त भइसक्यो हाम्रो चाहिँ अब ग्रह बलियो भन्नुपर्छ बाघलाई नै जितेर बाँच्न सफल भइयो त्यही नै ठुलो कुरा हो हाम्रो लागि त अब यदि दाई मात्र एक्लै हुनुहुन्थ्यो भने त गाह्रो पर्ने रहेछ सायद समय नै त्यस्तै परेको भन्नुपर्छ यसलाई दाई मात्रै एक्लै भएको भए चाहिँ दाईलाई नै मार्थ्यो सायद दाई नआएको भएर म मात्रै एक्लै आएको भए पनि मलाई पनि मार्ने थियो तर समय संजोगले चाहिँ त्यस्तो पारेर दुई भाइलाई चाहिँ सँगै जुटाएर अनि त्यसरी चाहिँ ऊ गर्दाखेरि खासै ठुलो थियो फर्स्ट टाइम हो कि यो बाघ आएको यहाँ पहिला पहिला पनि आउँथ्यो कस्तो छ पहिला पहिला चाहिँ बाहिरहरू आउँथ्यो अनि गाउँतिर पनि यो पाडाहरू भैँसी भ्याको पाडाहरू हुन्छ बाख्राहरू हुन्छ होइन यिनीहरू चाहिँ खाइरहन्थ्यो अनि यो यत्रो खोरमा पसेर कुखुराहरूको क्षति गरेको मान्छेले आक्रमण गरेको चाहिँ यो पहिलो रेकर्ड हो यहाँको हजुर योभन्दा पहिला सुनेको पनि थिएन देखेको पनि थिएन मान्छेलाई आक्रमण गरेको थिएन मान्छेलाई आक्रमण गरेको चाहिँ देखेको पनि थिएन अहिलेसम्म हजुरको आमाले भन्नुभएको थियो मेरै घरमा जो परार पोहोर गाई पनि लग्यो बाख्रो पनि लग्यो भन्दै हुनुहुन्थ्यो अलि अगाडिको धेरै अगाडिको कुरा हो गाई यो गाई चाहिँ लगेको बाख्रो चाहिँ पाठो खाइदिएको चाहिँ दिउँसोमा हो एक बजेको समयमा योभन्दा डेढ महिना अगाडिको कुरा हो सानो सानो पाठो थियो त्यो पाठो चाहिँ दिउँसो चराउन लगेको बेलामा यहीँनिर घरदेखि तलतिरको जङ्गलमा जाँदाखेरि त्यहाँनिर खाइदिएको थियो त्योभन्दा पहिला दुई चार वर्ष पहिलाको कुरा हो चाहिँ हाम्रो गाई पाल्दाखेरि गाईहरू पनि खाइदिने अनि पाडाहरू पनि खाइदिने त्यो थियो अहिले पछिल्लो समयको चाहिँ जिउ पहिलो रेकर्ड हो यतिखेरको तपाईँले देख्नु भएको थियो प्रत्यक्ष बाघ मैले चाहिँ यो प्रदक्ष चे बाघ चाहिँ देखिरहन्थेँ हजुर किनकि म त्यो क्षेत्रमै छु म पनि म पनि एउटा त्यो के भन्छ यो यो तान्त्रिक विद्यामा छु म पनि अब यो चाहिँ उसँग म त साथी बनेर हिँड्ने हो ए हजुर अब उसँग खेल्ने हजुर हजुर उसको शक्ति पनि ममा हुन्छ होइन त्यो भएर पनि बचेको हो कि जस्तो लाग्यो है अहिले चाहिँ म होइन हामी बच्नु भनेको भन्नुभयो तपाईँहरू हजुर अब खोइ के कसरी बाद हो कि भन्नु पनि पर्यो कि अब यो तपाईँले तान्त्रिक विद्यामा छु भन्नुभयो होइन होइन त्यतिखेर अब त्यो माहौलमा चाहिँ म पहिलादेखि नै हो मलाई चाहिँ घरको कुल देवता उत्रिनु भएको छ होइन देवताले समात्नु भएको छ अनि त्यो विद्यामा चाहिँ छु म त्यो सबै काम पनि गर्छु अनि त्यो कामले गर्दाखेरि सायद भगवान्ले बचाउनु भएको हो कि हामीलाई भन्ने जस्तो पनि लाग्छ सोच्दाखेरि चाहिँ अब हुन त के हो समय नआएर पनि हामी बाँच्न सफल भइयो कि सायद त्यो बाघको समय आएर नै मृत्यु भएको होला भन्ने लाग्यो सोच्दाखेरि चाहिँ त्यस्तो अनि जो अब बाघ पाटे बाघ है हजुर बाघ चाहिँ बाघ त्यही टाटे पाटे नै थियो लगभग तिस पैँतिस केजीको लगभग हजुर त्यत्रो थियो बाघ चाहिँ हजुर अब ठुलै थियो भनौँ अब साढे छ फुटको भन्नुभएको थियो नाप्दाखेरि लम्बाइ हजुर उचाइ चाहिँ कति भन्नुभयो त्यति खासै याद भएन त्यत्रो थियो बाघ चाहिँ ठुलै हो भनौँ यहाँबाट उहाँ तल पुग्नु भयो है लड्दै लड्दै तलसम्म पुग्यो उहाँसम्म उहाँ गएपछि तपाईँ पनि लड्न थाल्नुभयो बाघसित था। बाघसँग लडियो नि अब म नलडेको भए त सायद दाइलाई मारिहाल्थ्यो होला दाईलाई चाहिँ जीवित राख्दैन थियो होला अनि दाईले आक्रमण गरेछ उसले छोड्दैन अब उसले नमारेसम्म त छोड्दैन आक्रमण गरिसकेपछि अनि त्यसपछि म पनि गएर अनि उसलाई चाहिँ मुखमा बुटी कोचार्दाखेरि उसलाई चाहिँ अलिक गाह्रो भयो सास फेर्न गाह्रो भयो अनि त्यस कारणले गर्दाखेरि जसो तसै दसदेखि पन्ध्र मिनटसम्म त हामी लडियो दुई भाइ नै थियौँ उसँग लडियो उसँग लड्दाखेरि चाहिँ दस मिनट पन्ध्र मिनटसम्म त ऊ सास चलिरहेको थियो त्यसपछि लास्ट अवस्थामा अब मरेको थियो पन्ध्र मिनटसम्म बाग्ला बाघसँग लडेर होइन बाँच्न सकिँदो रहेछ है सकिँदा मैले अहिलेसम्म बाघलाई मारेको भन्ने सुनेको छुइनँ बरु बाघले मारेको भन्ने सुनेको छु होइन प्रायः जसो तर यहाँ चाहिँ अलिकति अनौठो पनि भयो है अनौठो भयो अब कसरी बाँच्न सफल भइयो त्यो नै अब सोच्दाखेरि अनौठो लाग्छ अब त्यत्रो दसदेखि पन्ध्र मिनटसम्म लड्दाखेरि अब अब बाघसँग लड्दाखेरि सानो कुरा त होइन बाघसँग लड्नु भनेको अब कसरी लडियो उसलाई कसरी मार्न सकियो न हात बिना हात हतियारको था बिना केही त्यो उसको हतियारको मार्नु भनेको त ठुलो कुरा नै हो अब कसरी मार्न सफल भइयो सायद हाम्रो ऊ नै भन्नुपर्छ ठुलो ग्रह नै ठुलो भन्नुपर्छ अनि पुलिस प्रशासन पनि आउनुभयो होइन हजुर यो खास त अब यो जङ्गली जनावर बाघहरू जे पनि जङ्गली जनावर हुन्छ त्यसलाई चाहिँ मार्न पाइँदैन के भन्नुभयो पुलिस प्रशासन अब यो आत्मरक्षाको लागि चाहिँ अब मार्छु भनेर हामीले त्यसरी मारेको त होइन हामी माथि नै आइलागेपछि अब त्यसलाई त आफू त बाँच्नु पर्यो आफू बाँच्नको लागि भए पनि अब उसलाई त ऊ गर्नु पर्यो त्यस कारणले गर्दाखेरि ऊ उसको चाहिँ मृत्यु नै भयो अब उसलाई नमारेको भए त हामीलाई नै मार्थ्यो होला उसले त्यसरी दाईको स्वास्थ्य अवस्था कस्तो छ दाईको स्वास्थ्य अवस्था अहिले नर्मलै छ त्यति खासै डेन्जर हुनुहुन्न ठिकै छ हातमा चाहिँ अलिक चोट भएको कारणले हात सुन्नेको छ भन्नुभएको थियो फोन भइरहेको छ चा। फोन चाहिँ कन्ट्याक्ट भइरहेको छ सायद भोलि आउनुहुन्छ होला भोलि रिचेक छ पाल्पामा रिचेक गरेर भोलि आउने कुरा छ भोलि आउनुहुन्छ होला सायद यहाँबाट चाहिँ हजुरहरू एक्लै पठाउनु भयो कि जहाँबाट होइन एकजना सङ्घ पनि जानुभएको छ साथमा पहिला त हाम्रो यहाँ जिल्ला हस्पिटल तमघासमा जानुभयो तमघासमा गएर उपचार गरिसकेपछि झन दुख्यो एकदम बढी भयो अनि सुन्यो भनेर चाहिँ अब पाल्पासम्म जानुपऱ्यो होइन नभए बुटोलसम्म जानुपऱ्यो भनेर तमघासबाट रिफर कागज बनाएर पाल्पासम्म जानुभयो पाल्पासम्म गइसकेपछि अहिले सबै ठिक छ भन्नुभएको छ अनि रिचेकको लागि फेरि भोलि बोलाएको हुनाले अहिले बुटोलमा गएर आराम गर्नुभएको छ दाइले अनि भोलि रिचेक गरेर अब घर फर्किने कुरा छ सायद भोलि आउनुहुन्छ होला हुन्छ दाइको स्वास्थ्य लाभको कामना सहित होइन अहिले चाहिँ छुट्टिन्छौँ हामी है, चा है। अन्तिममा चाहिँ अब यस्तो कृषकहरू हुनुहुन्छ होइन जसले अब यस्तै पशु पशुपक्षीहरू पालेर बस्नुभएको छ यस्तो बाघहरू आइसकेपछि त धेरै क्षति पनि हुन्छ होइन यस्तो चाहिँ अब सरकारले बेहोर छ कि के छ कस्तो छ अब यो प्रक्रियाहरू मिलाउँदैछु म पनि आज मात्रै तम्गास गएको डिभिजन भवन कार्यालयमा पुगेँ अनि आज जिल्ला प्रहरी कार्यालयमा पुगेँ नगरपालिकामा पुगेँ आफ्नो वार्ड वडा कार्यालयमा पुगेँ उहाँ गएर कागजपत्र बनाएर मिलाएर अब पेस गरिसकेपछि अब उहाँहरूले के भन्नुहुन्छ भोलि फेरि यो जिल्ला प्रहरी कार्यालयबाट आउँदै हुनुहुन्छ मुचुल्काको लागि त्यो ऊ कुरा भएको छ भोलि आउनुभयो भने के भन्नुहुन्छ अब त्यही हिसाबले अगाडि बढ्छौँ अझै केके केके ना, ना, के के हुन्छ के के गर्नुपर्छ क्षतिपूर्तिहरू आउँछ आउँदैन होइन हजुर त्यो चाहिँ अब प्रक्रियामा छौँ हुन्छ अब दाइको स्वास्थ्य लाभको कामना सहित होइन अहिले चाहिँ अब छुट्टिन्छौँ हजुर हस् धन्यवाद केही भन्नु छ अब अन्तिममा भन्नु त खासै केही छैन अब यही हो यत्रो गरिरहेको हजुर यत्रो समयसम्म गरिरहेको चिज होइन लगानी गरिएको छ हजुर गर्दा गर्दै नै बेच्ने समयमा अब यो कुखुराहरू सबै मारिदियो बाघले आक्रमण गरेर मान्छेलाई नै घाइते बनाइदियो हजुर यसमा चाहिँ सरकारले केही हेरिदियोस् केही उ गरिदियोस् हजुर त्यही नै हो कति जति क्षति भयो क्षति त हाम्रो चालिसवटा ठुला कुखुरा हजुर अनि साना एक्काइसवटा सानो चल्ला गरेर एकसठीवटाको मारेको छ हजुर अनि एकसठीवटा कुखुरा मरेको छ अनि दाइलाई चाहिँ घाइते हुनुहुन्छ हजुर त्यही नै हो अब सरकारले हेरिदियोस् भन्ने हुन्छ होइन एकदम हुन्छ अहिले चाहिँ छुट्टिन्छ है यो ठाउँलाई चाहिँ के भन्छ यो ठाउँलाई चाहिँ रेसुङ्गा नगरपालिका छ निचोर निनी भन्छ है गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका छ निचौर है हजुर हुन्छ अहिले चाहिँ है धन्यवाद हस्